के तपाईँलाई थाहा छ 2004 चाइनामा 2400 मृत्युदण्ड दिएको थियो किनकि उनीहरूले गभर्मेन्टले गरेको नराम्रो कामहरू थाहा पाएका थिए। चाइनामा स्टुडेन्ट लोन सिस्टम धेरै चल्छ पढ्नको लागि ब्याङ्कबाट ऋण लिनु, तर यसमा एउटा डार्क पार्ट छ। स्टुडेन्टलाई लोन दिने समयमा उनीहरूको न्युड फोटो माग्छन्। यदि कसैले समयमा पैसा बुझाउन सकेन भने ब्याङ्कले यो न्युड फोटोलाई पब्लिक गरिदिन्छु भनेर धम्की दिन्छ। दिस इज स्केरी।